10औं राष्ट्रिय खेलकुदका लागि सुदूरपश्चिम छनौट माघ 28 गते सुरु हुँदैछ। यसैको तयारीका विषयमा आज हामी सुदूरपश्चिम खेलकुद परिषदका सदस्य सचिव दीपक बहादुर सिंहसँग कुराकानी गर्न गइरहेका छौं। स्वागत छ तपाईलाई सबैभन्दा पहिले खबर एन्ड लाइभमा। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। सबैभन्दा पहिले चाहिँ 10औं राष्ट्रिय खेलकुदका लागि जुन सुदूरपश्चिमको छनौट चाहिँ माघ 28 गतेदेखि फागुन 2 गतेसम्म हुँदैछ, यसको तयारी चाहिँ कस्तो छ? यसको तयारी हामी तीव्र तयारीका रूपमा लागिरहेका छौं। प्रदेशमा हुने जिल्ला छनौटका 8वटा जिल्लाले आफ्ना खेलाडी छनौट गरेर तयारी अवस्थामा छ र प्रदेशले गर्नुपर्ने हिजोको मात्र बैठकले हामीले चाहिँ माघ 28 देखि 2 गतेसम्म प्रदेश छनौट प्रतियोगिता गर्ने भन्ने हाम्रो तयारी गरिरहेका छौं। हाम्रो एकदम धेरै द्रुत गतिका रूपमा हामी तयारीमा जुटिरहेका छौं। प्रदेश स्तरीय यो छनौट प्रतियोगितामा चाहिँ यसपटक चाहिँ कुन विधाका कति खेलहरू बीच चाहिँ प्रतिस्पर्धा गराइँदैछ अनि ती खेलहरूको लागि व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि तयारी चाहिँ कस्तो छ खेलहरूको? अब हाम्रो तयारी चाहिँ हामी चाहिँ जम्मा 31 वटा गेममा हामी भाग लिने हाम्रो तयारी छ। त्यसमध्ये हाम्रा धेरै खेलहरू चाहिँ प्रत्यक्ष तपाईको डाइरेक्ट इन्भल्भ हुनेहरू गेमहरू छन्। त्यसमा हामी 17 वटा गेम चाहिँ हाम्रो सुदूरपश्चिममा प्रतियोगिताका रूपमा रहन्छन् र केही बाँकी खेल छनौटका लागि हुन्छ। त्यसैले हामीले हाम्रो प्रतियोगिता हुने खेल स्थलहरू को निरीक्षण, खेल हुने ठाउँको निरीक्षण हाम्रो तीव्र गतिमा भइरहेको छ र हामीले त्यसका लागि व्यवस्थित रूपमा अगाडि बढिरहेका छौं। कुन ठाउँमा चाहिँ जस्तै अब कतिपय खेलहरू चाहिँ महेन्द्रनगरमा पनि गराउने, कतिपय चाहिँ धनगढीमा पनि गराउने भन्ने छ। व्यवस्थित हलहरू जस्तै ताइक्वान्डोको हल महेन्द्रनगरमा छ, करातेको हल व्यवस्थित महेन्द्रनगरमा छ, कबड्डीको हल व्यवस्थित महेन्द्रनगरमा छ, बक्सिङको हल व्यवस्थित महेन्द्रनगरमा छ। तत्काल जहाँ चाहिँ हामीलाई चाहिँ अरू ठाउँभन्दा सुविधाजनक बढी हुन्छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ प्रतियोगिता सञ्चालन गर्ने उद्देश्य राखेका छौं। खास गरी त हामी चाहिँ सुदूरपश्चिमको यो प्रतियोगिता एउटै जिल्लामा गर्ने हामी चाहिँ जमर्को गरिरहेका छौं। तर चाहिँ व्यवस्थापनको र खेलस्थल को कमीले गर्दा पनि हामीले 2 जिल्लामा बाँड्नुपर्ने स्थिति छ। नत्र भने हामीले चाहिँ एउटै जिल्लामा भव्य रूपमा चाहिँ उद्घाटन गर्ने भन्ने हाम्रो चाहिँ विचार थियो। तर अहिले पनि हामीले चाहिँ हाम्रो चाहिँ कैलाली जिल्लामा उद्घाटन र समापन कञ्चनपुर गर्ने कि एक दिन सबै खेलाडीहरू एकैचोटि एकै ठाउँमा मार्च पास गराउने कि भन्ने चाहिँ हाम्रो छलफल पनि चलिरहेको छ। हेरौँ लेट्स सी हाम्रो चाहिँ व्यवस्थापनले के कति गर्न सक्छ। उद्घाटन चाहिँ कहाँ धनगढीमै हुन्छ कि महेन्द्रनगरमा? त्यही हाम्रो मन्त्रीज्यूको र हामी बीच छलफल चलिरहेको छ र एक दिन मात्रै हामीले चाहिँ उद्घाटनको कार्यक्रमलाई एकै ठाउँमा ल्याउने हो भने हामीले त्यही अनुसारको चाहिँ बजेटिङको आवश्यकता पर्छ। त्यही भएर हामीसँग थोरै बजेट छ। बजेटका कारणले गर्दा पनि हामीले कतिपय चाहे अनुसारको हैन भव्यतासँग गर्ने इच्छा हुँदाहुँदै पनि नहुन सक्छ। तर पनि हाम्रो चाहिँ माननीय मन्त्रीज्यू र हामी बीच छलफल चलिरहेको छ। उद्घाटन चाहिँ कैलाली जिल्लामा र समापन कञ्चनपुरमा गर्ने कि भन्ने छलफल चलिरहेको छ। त्यो खास चाहिँ अहिलेसम्म हाम्रो चाहिँ डिसिजन भइसकेको छैन। यो प्रतियोगितामा खेलाडीहरूले आफ्नो क्षमता प्रदर्शन गर्नको लागि एउटा ठूलो मञ्च पनि प्राप्त गर्छन्। त्यो सँगै अलिकति आशा भनेको चाहिँ भत्ताको कुरा पनि भयो हैन? जस्तै विगतका जस्तै भत्ता पाउँछन् कि उनीहरूले यो पटक चाहिँ के छ खेलाडीहरूको लागि? होइन, अब हाम्रो निर्देशिका छ, प्रतियोगिता सञ्चालन निर्देशिका छ। निर्देशिका अनुसार नै उहाँहरूले पाउने हो। हामीलाई चाहिँ खाना, बस्न, बसोबास र खाजा खर्च लगाएर खेलाडीलाई 2000 का दरले हामीले चाहिँ भत्ता उपलब्ध गर्थ्यौं। तर चाहिँ अरू प्रदेशभन्दा हाम्रो प्रदेशले राम्रै भत्ताको व्यवस्था गरेको छ। जस्तो अलिकति कोचाकोच गरेर बसाउने, खाना बस्नको बास व्यवस्था राम्रो भएन, अलिकति यस्तो गुनासोहरू पनि आउँछ। विगतका वर्षमा हामीले त्यस्तो भिडियोहरू, फोटोहरू पनि सामाजिक सञ्जालमा हालेको देख्यौं नि त यो छनौट प्रतियोगितामा हैन? यस्तो हुन नदिनको लागि चाहिँ तपाईहरुको छुट्टै केही तयारी छ कि छैन भनेको? जस्तो व्यवस्थित रूपमा उनीहरूले एक वर्षमा एकपल्ट भए पनि खेलाडीहरूले एउटा पर्वको रूपमा लिएर मजाले यहाँबाट प्रतिनिधित्व गरेर चाहिँ राष्ट्रिय स्तरमा पुग्नको लागि अब 10औं राष्ट्रिय खेलकुदमा चाहिँ सुदूरपश्चिमले एउटा च्याम्पियन बनोस् भन्ने हामी चाहन्छौं। त्यही अनुसारको तयारी हो नि त यो।
यो यस्तो छ तपाईँको यसमा चाहिँ तपाईँले पोहोर सालको भिडियो अर्को सालको भिडियो तपाईँले भन्नुभयो सुदूरपश्चिम प्रदेश खेलकुद परिषदले आफ्नो आयोजनामा गर्ने प्रतियोगितामा हामीले विभिन्न जिल्लालाई आफ्नो जिम्मेवारी दिएका हुन्छौँ। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदले तोकेका होटल रेस्टुरेन्टहरूमा बस्नुपर्ने हामीले चाहिँ उहाँलाई चाहिँ कुरा गर्दा उहाँहरूले आफै स्वतन्त्र रूपमा हामी बस्छु भन्ने उहाँहरूले कुरा गर्नुहुन्छ। अब उहाँहरूकै चाहनामा उहाँहरूकै जिल्लाको इच्छाको चाहनामा उहाँहरूको कोचको चाहनामा उहाँहरूकै चाहनामा उहाँहरू बस्थ्यो। हामीले तोके अहिले हामीले यो सल्लाह पनि गरिरहेका छौँ कि हामीले तोकेको ठाउँमा उहाँहरूले बस्नुपर्छ भन्ने हामीले गरिरहेका छौँ। होइन हामीलाई खेलाडीलाई केही पैसा बच्छ 1000 रुपियाँमा 12 के अरे तपाईँको 500-700मा हामीले बस्न एउटा खेलाडीले बस्न पायो भने 1500 रुपियाँ बच्छ हामीलाई भन्ने दृष्टिकोणबाट उहाँहरूले राख्नुहुन्छ। त्यो नराख्न दिनका लागि हामीले चाहिँ हरपल समस्या के अरे कोसिस गरिरहेका हुन्छौँ। र अर्को कुरा के हो भने त्यो चाहिँ देखाउनका लागि कसैको यो होटलमा बस्दिनु पर्थ्यो अर्को होटलमा बस्दियो मसँग चाहिँ बसाएन भनेर अनेक दृष्टिकोणहरूले मान्छेहरूले चाहिँ बाहिर ल्याएको कुरा सत्य तथ्य तपाईँले थाहा पाउनुपर्छ। सत्य तथ्य कुरा नथाहा पाएरै मिडियामा ल्याउने कुरा कसैले चर्चाका रूपमा ल्याउने कुरा फरक कुरा हो। अब बाजुरा बझाङदेखि आएका हुन्छन् एकैचोटि आएर चाहिँ हाम्रो व्यवस्थापन नहुन्जेलसम्म कुनै साथीहरू आराम गर्नका लागि होइन कुनै ठाउँमा बसेर हाम्रो व्यवस्थापन हुन्जेलसम्म हामीले चाहिँ उहाँहरूलाई रेस्ट गर्ने ठाउँमा राखेर गएर त्यहीँबाट फोटो खेलाडीको यस्तो छ बिजो भनेर प्रचार गर्नु र वास्तविक हो के भन्ने कुराहरू बुझ्नुपर्छ तपाईँहरूले होइन। त्यसैले हाम्रो चाहिँ उद्देश्य के हो भने अब तपाईँले च्याम्पियनका कुरा गर्नुभयो होइन। हामी सुदूरपश्चिम प्रदेश राष्ट्रपति रनिङ शिल्प प्रतियोगिता हामी च्याम्पियन भयौँ र अहिले चाहिँ यो नेसनल गेममा पनि हाम्रो उद्देश्य चाहिँ च्याम्पियन हुने हो। तर च्याम्पियन हुनका लागि हाम्रो प्रदेश सरकारले प्रदेशले चाहिँ कतिको लगानी गरेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। हामीले एकैचोटि आज गेम के अरे 1 महिनापछि गेम हुँदैछ 2 महिनापछि गेम हुँदैछ आज 10 करोड रुपियाँ दिएर च्याम्पियन भन्न सक्यो त्यो पनि बन्न सकिन्न। त्यसैले यसका प्रक्रियाहरू हुन्छन् निश्चित प्रक्रियाहरूमा निश्चित चाहिँ समयमा यसमा लगानी गर्नुपर्ने हुन्छ होइन। त्यसपछि मात्र यसको प्रतिफल आउने हुन्छ र हामीले राम्रा र उत्कृष्ट खेलाडीहरूलाई प्रदेश सरकारले त्यसलाई संरक्षण गर्न नसकुन्जेलसम्म हामी चाहिँ विभागीय टोलीभन्दा माथि हामी अगाडि बढ्न सक्दैनौँ। त्यो यसको कारण चाहिँ हामीले खेलाडीहरू उत्पादन गर्ने राम्रा र उत्कृष्ट खेलाडीहरूलाई हाम्रो प्रदेश सरकार अथवा प्रदेश खेलकुद परिषद हाम्रो निकायले उहाँलाई संरक्षण गर्न नसक्ने र राम्रा खेलाडीहरू चाहिँ विभागीय टोलीमा जाने प्रक्रियाले गर्दा हामी चाहिँ अहिले चाहिँ त्यो परिस्थितिमा हामी च्याम्पियनै भइसक्ने परिस्थितिमा छैनौँ। तर प्रदेशहरूमा हामी उत्कृष्ट प्रदेशका रूपमा र 1 नम्बर प्रदेशका रूपमा हुने दृष्टिकोणका साथ हामी अगाडि बढेका छौँ। अहिले चाहिँ सबै जिल्लाहरूले छनौट गरेर चाहिँ तपाईँहरू समक्ष लिस्ट पठाइसकेको अवस्था छ कि के छ? हाम्रो चाहिँ कैलाली जिल्ला बाहेक अरू सबै जिल्लाहरूले हामी कहाँ लिस्ट पठाएर अगाडि बढिसकेका छन्। अब जस्तै तपाईँको यो कार्यकालको होइन यो प्रदेश छनौट गेम चाहिँ सायद अन्तिम हो। तपाईँले आफैले पनि यो प्रतियोगितालाई चाहिँ कुन रूपमा लिनु भएको छ? जस्तै यो प्रतियोगितालाई एकदम कुनै पनि विवाद नआओस् होइन त्यही अनुसार सभ्य र भव्य तरिकाले सुसम्पन्न गर्नको लागि चाहिँ तपाईँको आफ्नो मेरो यो अन्तिम होइन। मेरो यो चाहिँ म चाहिँ बाँचुन्जेलसम्म खेलकुदसँग जोडिराख्नेछु। म चाहिँ हिजो खेलकुदमा थिएन र आज खेलकुदमा मलाई सीमित यति नै खेलकुदमा हो भन्ने कुरा चाहिँ होइन। म चाहिँ जीवनमा जब म चाहिँ थाहा पाउने भएँ जब म चाहिँ खेल्ने भएँ त्योदेखि नै खेलकुदसँग अहिलेसम्म म चाहिँ लागि परेको छु र अहिले बरु सरकारी जिम्मेवारीमा नरहन सकुला तर मेरो खेलकुदको जिम्मेवारीबाट त म बाहिर रहन सक्दिनँ। त्यसैले म सधैँभरि खेलकुदसँग नै हुनेछु। यो मात्रै होइन मेरा योभन्दा पछिका गेमहरू पनि म सक्रियता भूमिका साथ सञ्चालन गर्नेछु र मैले चाहिँ अहिलेको प्रतियोगिता होइन मैले सधैँ प्रतियोगिताहरू आजको दिनलाई मात्रै हेरेर होइन भविष्यलाई हेरेर काम गरेको छु र यो प्रतियोगिता पनि सभ्य र भव्यको रूपमा सञ्चालन गर्ने पक्षमा यो सुदूरपश्चिम प्रदेश सरकार सुदूरपश्चिमका खेलाडी सुदूरपश्चिमका अभिभावकहरू सुदूरपश्चिमका चाहिँ सबै खेल सम्बन्ध साथीहरू लागि पर्नु भएको छ र लाग्नुहुनेछ भन्ने विश्वास गर्दछु। हुन्छ हामीसँग जोडिएर संवाद गरिदिनु भयो धेरै धेरै धन्यवाद दिन। तपाईँहरूलाई पनि धन्यवाद।